यहाँ हेर्नु है त जस्तै हामीले टर्म्स के बुझ्नु पर्यो भन्दाखेरि है डेटाबेसमा हामीले सेयर भएन है हामीले आज हामी के गर्दैछौँ भन्दाखेरि रिलेसनल डेटाबेस है डेटाबेसको कुराहरू मात्रै छ आज है एकैछिन ल यो के हो अनि हामीले के बुझ्नु पर्यो भन्दाखेरि नम्बर 1 टर्म्स भनेको हाम्रो क्यान्डिडेट्स की है नम्बर 2 भनेको हाम्रो प्राइमेरी की नम्बर 3 भनेको फरेन की अर्को कम्पोजिट कीहरू पनि हुन्छ तर है मेन चीज हामीले के बुझ्नु पर्यो भन्दाखेरि यति तीनटा चाहिँ हामीले कुराहरू बुझ्नु पर्यो है कम्पोजिट कीहरू पनि छ हैन सुपर कीहरू पनि छ है तर यो तीनटा चाहिँ मेन कुरा यति चाहिँ हामीले बुझ्नु पर्यो है त जस्तै सुरुमा क्यान्डिडेट्स की भनेर आम हैन क्यान्डिडेट्स की भनेको के हो भन्दाखेरि जस्तै हामीले कुनै पनि एउटा प्रोडक्ट भन्ने टेबल बनायौँ है त हाम्रो टेबलको नाम के छ प्रोडक्ट भन्ने छ अब प्रोडक्टको जस्तै यहाँनिर तपाईँले हामीले पढ्दाखेरि भन्दाखेरि इआर डायग्राम भन्ने सुरुमा डेटाबेसमा हामीले के पढ्नुपर्छ भन्दाखेरि इआर डायग्राम है त इआर डायग्राम भनेको के हो इन्टिटी रिलेसनशिप डायग्राम इन्टिटी भनेको इन्टिटी आर भनेको रिलेसन हैन अनि डी भनेको डायग्राम भइहाल्यो है सुरुमा यो कुराहरू बुझ्नु पर्यो अनि इन्टिटी भनेको केलाई जनाउँछ भन्दाखेरि इन्टिटीको सिम्बल भनेको कस्तो हुन्छ भन्दाखेरि यो भयो हैन अनि इन्टिटीको हरेक इन्टिटीको के हुन्छ प्रपर्टिज हुन्छ त्यसलाई एट्रिब्युट्स पनि भनिन्छ यो भनेको इन्टिटी भयो अनि त्यसको प्रपर्टिजलाई ओभरले जनाउँछ यसलाई एट्रिब्युट्स पनि भनिन्छ अनि अर्को रिलेसनशिप भनेको हाम्रो कस्तो हुन्छ यो हुन्छ यो यसले केलाई जनाउँछ त रिलेसनलाई जनाउँछ बुझ्नुभयो बेसिक कुराहरू हामीले यति बुझ्नुपर्ने हुन्छ है त ल यहाँनिर अब के गरौँ भन्दाखेरि एउटा प्रोडक्टको डेटाबेसको डिजाइन गरौँ ल त अब इन्टिटी भनेको के हो त अब इन्टिटी भनेको नाउन हो क्या एनिथिङ बुझ्नुभयो इन्टिटी भनेको एउटा नाउन हो हैन जेलाई पनि हामीले के गर्न सकिन्छ जस्तै एनिथिङ हो क्या इन्टिटी इज एनिथिङ विच क्यान बी टच जसलाई चाहिँ हामीले छुन सकिन्छ त्यो सबै के हो त इन्टिटी हो है त जस्तै इन्टिटी भनेको जे पनि हुनसक्छ नाउन जस्तै हो क्या जस्तै एउटा टिचर्स हुनसक्छ एउटा स्टुडेन्ट इन्टिटी हुनसक्छ प्रोडक्ट इन्टिटी हुनसक्छ हैन हाउस इन्टिटी हुनसक्छ कार इन्टिटी हुनसक्छ हैन एउटा जे पनि हुनसक्छ है त जस्तै मलाई एउटा प्रोडक्ट बनाऊँ जस्तै मेरो यो प्रोडक्ट हैन एउटा प्रोडक्ट भनेको मेरो के हो इन्टिटीज भयो अब यसको प्रपर्टिजहरू के हुन्छ त इन्टिटीको प्रोडक्टको के हुन्छ त नेम हुन्छ अहिले मैले सिम्पल कुरा लेख्छु अनि यहाँ प्रोडक्टको प्राइस हुन्छ यो यस्तो है अनि प्रोडक्टको हाम्रो म्यानुफ्याक्चर डेट हुन्छ हैन म्यानुफ्याक्चर डेट अनि प्रोडक्टको एक्सपायर डेट यो सबै के हो त प्रोडक्ट भन्ने इन्टिटीको प्रपर्टिजहरू अब एउटा प्रोडक्टको रिलेसनशिप अर्कोसँग हुनसक्छ जस्तै यो प्रोडक्टको रिलेसनशिप कोसँग छ त जस्तै हाम्रो एप्समा सपोज प्रोडक्टको रिलेसनशिप हाम्रो के छ त कस्टमरसँग छ अरे भने चाहिँ कस्टमर मेरो अर्को इन्टिटिज भयो अब कस्टमरको के हुन्छ नाम हुन्छ हैन कस्टमरको एड्रेस हुन्छ कस्टमरको मोबाइल नम्बर हुन्छ या फोन हुन्छ हैन या कन्ट्याक्ट हुनु फोन अनि उसको जेन्डर यो हाम्रो के भयो त कस्टमरको प्रपर्टिजहरू भयो अब दुईटाको रिलेसन्स लाउनु पर्यो भने हामीले बिचमै यो सिम्बल युज गर्दिने है अब यो प्रोडक्टको रिलेसनशिप कोसँग छ त यो कस्टमरसँग छ बुझ्नुभयो यति बेसिक कुरा बुझ्नुभयो नि है हाम्रो प्रोडक्ट भनेको हाम्रो इन्टिटिज हो भन्छ यो इन्टिटिज भनेको नि हाम्रो टेबल हो क्या बुझ्नुभयो नि है डेटाबेसमा यो इन्टिटिज भनेको नि टेबल हो अनि यो एट्रिब्युट्स भनेको त्यो टेबलको फिल्डहरू हो क्या बुझ्नुभयो है
ल अब के बुझौँ भन्दाखेरि जस्तै यो प्रोडक्टको रिलेसनशिप हाम्रो यो कस्टमरसँग हुन्छ, अब एउटा एन्टिटीजको रिलेसन हाम्रो अर्को एन्टिटीसँग हुन्छ। अब हाम्रो रिलेसन्स पनि हाम्रो के छ त 3 किसिमको रिलेसन छ। नम्बर 1 भनेको 1 to 1 रिलेसनशिप, सेकेन्ड भनेको 1 to many रिलेसनशिप, थर्ड भनेको 1 many to many रिलेसनशिप भन्ने छ। 3 किसिमको रिलेसनशिप छ है, यो आज डेटाबेसको क्लास हुनेछ। ल नम्बर 1 भनेको जहिले पनि सुरुमा हामीले यो रिलेसन हेर्नु पर्यो, अनि यो रिलेसन्स हेर्नु पर्यो, अनि यो रिलेसन्स हेर्नु पर्यो है त। अनि यो रिलेसन्स, यो तीनटा रिलेसन्समा के हुन्छ त, यहाँ कस्तो खालके टर्म्स युज हुन्छ, यहाँ कस्तो खालके हाम्रो टेबलको रिलेसन्स कस्तो हुन्छ, कस्तो रिलेसन्स लाग्यो भने के गर्नुपर्छ भन्ने कुराहरू यहाँ हेर्दैछौँ है त। जस्तै हामी दोकानमा के गर्छौँ त, हामीले जस्तै एउटा अब जहिले यही केस हुँदैन, बुझ्नुभयो। जस्तै हामीले जुन सफ्टवेयर हामीले बनायौँ त्यो सफ्टवेयरमा हामीले बसेर हाम्रो रिलेसन डेटा चाहिँ हामीले डिजाइन गर्नुपर्ने हुन्छ। सफ्टवेयर एउटा बनाउँदैछ अनि अर्को चिजको रिलेसन्स लाएर हुँदैन है। जस्तै यही चिजको रिलेसनसिप मेरो अर्को सफ्टवेयरमा अर्कै पनि हुनसक्छ क्या। तर हाम्रो केस के छ, हामीलाई क्लाइन्ट्सले के मागेको छ त्यो अनुसारको हाम्रो रिलेसनसिप हुन्छ। ल जस्तै एक्जाम्पलको लागि मेरो एउटा कस्टमरले, हामीले यो रिलेसन्स हेर्दैछौँ है, एउटा कस्टमरले एउटा मात्रै प्रोडक्ट किन्नु सक्छ नि त। भनेपछि मेरो रिलेसनसिप कस्तो भयो, 1 to 1 भयो। अब हामीले के गर्नु पर्यो, यो रिलेसन्सले ट्राई गर्नु पर्यो। एउटा कस्टमरले मेनी प्रोडक्ट किन्नु सक्छ सक्यो नि त। भनेपछि रिलेसन्स कस्तो भयो, 1 to many भयो, यता भयो। अब 1 to many यतादेखि चाहिँ यता हेर्नु पर्यो क्या। अघि हामीले यो डाइरेक्सनमा हेऱ्यौँ 1 to many, अब यो डाइरेक्सनदेखि हेर्नु पर्यो। भनेपछि एउटै प्रोडक्ट मेनी कस्टमरले किन्नु सक्छ नि त। भनेपछि मेरो यहाँ पनि के आयो, एम आयो, यहाँ पनि मेरो के आयो, एम आयो। भनेपछि रिलेसन कस्तो भयो त, मेनी टु मेनी रिलेसनसिप बन्यो। अब बुझ्नुभयो नि होइन, हाम्रो रिलेसन कस्तो बन्यो त, मेनी टु मेनी बन्यो। बुझ्नुभयो नि है, यो तीनटामा एउटा हुन्छै हुन्छ रिलेसनसिप है त। ल अर्को एक्जाम्पल हेरौँ है त। म यहाँ सिम्पल याद दिन्छु। एउटा स्टुडेन्ट भन्ने टेबल छ, भन्नु खोजेको एउटा एन्टिटी छ। म यसको एट्रिब्युट्स पनि राख्दिनँ अहिले। स्टुडेन्टले कलेजमा के गर्छ त, बिल तिर्छ। अब बिलको आफ्नै बिल नम्बर हुन्छ होइन, बिलको आफ्नै के हुन्छ त, बिल नम्बर हुन्छ, बिलको डेट हुन्छ होइन, बिलको एमाउन्ट हुन्छ। यो तिर स्टुडेन्टको नाम, आइडी के हुन्छ, यो छोडिदिएँ मैले। तर एउटा स्टुडेन्टको रिलेसनसिप केसँग हुन्छ त, बिलसँग हुन्छ। अब स्टुडेन्टको अर्को रिलेसनसिप भनेको क्लाससँग पनि हुन्छ, फ्याकल्टीसँग पनि हुन्छ। तर अहिले यो एक्जाम्पलमा दिउँ है त। अब सुरुमा यो कुन चाहिँ रिलेसन हो त त्यो हेरौँ, यो कलेजको केसमा है। कलेजको केसमा जस्तै एउटा स्टुडेन्टले एकपल्ट मात्रै बिल तिर्नु सक्छ नि त। एकैपल्टमा उसले सबै बिल तिर्नु सक्छ नि त। सक्छ भनेपछि मेरो रिलेसनसिप कस्तो भयो, यो भयो, ठिक छ। अब यो ट्राई गरौँ। एउटा स्टुडेन्टले मेनी बिल तिर्छ, पार्सली तिर्नु सक्छ नि त। एउटा स्टुडेन्टले मेनी बिल तिर्नु सक्छ है। भनेपछि रिलेसनसिप कस्तो भयो, 1 to many भयो। अब यतादेखि 1 to many यतादेखि हेऱ्यौँ, अब यतादेखि हेर्नु पर्यो। एउटै बिल मेनी स्टुडेन्टले तिर्नु सक्छ त, कसरी सक्छ। बिल नम्बर 5 भनेको रामको पनि श्यामको पनि हुन्छ त, हुँदैन नि त। भनेपछि मेरो रिलेसन्स कस्तो बन्यो त, यो भएन। एउटै बिल हो, एउटै बिल भनेको त बिलको नम्बर हुन्छ नि त, त्यो बिल त तिर्नु सक्दैन नि त। भनेपछि अब हाम्रो रिलेसन कस्तो बन्यो त, 1 to many। एउटा स्टुडेन्टले मेनी 1 to 1 त भयो, यसले जित्छ क्या, यसले जित्छ। भनेपछि 1 to many भयो हाम्रो रिलेसनसिप। बुझ्नुभयो, यो क्लियर पनि होइन यो। ल अब यो 1 to 1 त प्रायः त्यस्तै कुनै रेयर केसमा हुन्छ, प्रायः 1 to many या मेनी टु मेनी हुन्छ है। अब यो केसमा हामीले के गर्नु पर्यो भन्दाखेरि, जस्तै अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि, यसमा हामी ब्याक टु पछि आऊँ। तर अहिले हामी के बुझौँ भन्दाखेरि, यो तीनटा किजहरू छ नि, हाम्रो तीनटा किहरू हामीले यो बुझ्नु जरुरी छ। नम्बर 1 भनेको क्यान्डिडेट की, नम्बर 2 भनेको
प्राइमेरी की नम्बर 3 भनेको फरेन की। अर्को कम्पोजिट कीहरू पनि छ तर यो यति चाहिँ तीनटा चाहिँ मेन इम्पोर्टेन्ट छ है त। अब कम्पोजिट भनेको त्यो अहिले आउँछ, अहिले म भन्छु। सुरुमा यति तीनटा बुझौँ है त। जस्तै एक्जाम्पलमा अघि हामीले प्रोडक्ट भन्ने टेबल हेऱ्यौँ है। हाम्रो टेबलको इन्टिटीको नाम के थियो? प्रोडक्ट भन्ने थियो। अब प्रोडक्ट भन्ने टेबलमा हामीले के राखेको थियौँ त्यहाँ? प्रोडक्ट भन्ने टेबलमा हामीले के फिल्डहरू के थियो? प्रोडक्टको नेम। अब यो भनेको फिल्डको नाम है, यो फिल्डको नाममा स्पेस दिनु मिल्दैन। प्रोडक्टको अन्डरस्कोर लिनु, प्रोडक्टको नेम मैले यसरी दिन्छु, प्रोडक्टको नेम। यो किन स्पेस छ? अनि के थियो? प्रोडक्टको प्राइस, एम डेट होइन। अनि अर्को भनेको डेट है त। हामीलाई अहिलेको लागि यति छ। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि, जस्तै यो हाम्रो के भयो त? प्रोडक्ट भन्ने टेबल भयो है। हामीले यहाँ बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि, जस्तै यो प्रोडक्टको नाम हामी यहाँनिर दिन्छौँ, यहाँ प्राइस दिन्छौँ, यहाँनिर उसको डेट, एक्सपायरिङ डेट दिन्छु, अनि अर्को प्रोडक्टको नाम यहाँ दिन्छौँ। ठिक छ है। अब यसमा के हुन्छ भन्दाखेरि यो सबै, यो जति पनि यो फिल्ड छ नि, यो सबै मेरो के हो? क्यान्डिडेट्स कीहरू हो क्या। यो सबै के हो त? क्यान्डिडेट्स की हो। अब यो क्यान्डिडेट्सले के भन्छ भन्दाखेरि म प्राइमेरी की बन्छु भन्छ। यो सबै क्यान्डिडेट्स की भनेको जति पनि फिल्डमा छ नि, त्यो सबै प्राइमेरी की हुनुको लागि हुने कीहरू सबै के हो त? क्यान्डिडेट्स की हो है। अब यसले के भन्छ भन्दाखेरि म चाहिँ प्राइमेरी की बन्छु भन्छ है। जस्तै यसले के भन्छ? होइन म बन्छु भन्छ। यसले पनि म बन्छु भन्छ, यसले पनि म बन्छु भन्छ। तर प्राइमेरी की बन्नुको लागि हामीसँग एउटा टर्म्स एन्ड कन्डिसन्स हुनु पर्यो। प्राइम मिनिस्टर बन्छु भनेको जस्तै हो क्या प्राइमेरी की बन्छु भनेको। जस्तै प्राइमेरी की बन्नुको लागि यो फिल्डको रेकर्ड, जुन फिल्ड प्राइमेरी की बन्छ त्यो फिल्डको रेकर्ड्स कहिले पनि रिपिट हुनु भएन, नो रिपिट। बुझ्नुभयो? त्यो रिपिट हुनु भएन कहिले पनि। अनि नम्बर 2 भनेको के हुनु पर्यो? ब्ल्याङ्क हुनु भएन हैन। नो नल भ्यालु, नो नल भ्यालु एक्सेप्टेड। बुझ्नुभयो नि? एउटा खाली हुनु भएन अनि एउटा के हुनु पर्यो? रिपिट हुनु भएन। जस्तै अब यो एक्जाम्पलमा हेरौँ, जस्तै यहाँनिर हेरौँ है त। मेरो प्रोडक्टको नाम सेम हुनसक्छ? जस्तै हुनसक्छ होइन। कहिले कुनमा हुन्छ, कुनमा नहुनु पनि सक्छ। जस्तै मेरो वाइवाई होइन। अब वाइवाई भेजमा पनि हुनसक्छ, वाइवाई उसमा पनि हुनसक्छ। प्रोडक्टको नाम त डिफ्रेन्ट प्रोडक्ट हो नि त। अनि यो यदि नाम सेम हुन्छ भने, तपाईँको केसमा यदि यो नाम फ्युचरमा सेम हुन्छ भने के हो त? मेरो पहिलो केस यसले म्याच खाएन है त। पहिलो केस म्याच खायो, के भयो त? यो नाम सेम भयो, रिपिट भयो। त्यही भएर यो के हुनसक्छ त? प्राइमेरी की हुनसक्छ त यो? हुनु सकेन। अब प्राइस सेम हुनु, प्राइस एउटाको प्राइस 250 छ भने अर्कोको प्राइस 250 हुनसक्छ कि सक्दैन? हुनसक्छ भनेपछि यो पनि मेरो प्राइमेरी की हुन सकेन। डेट रिपिट हुनसक्छ कि सक्दैन? सक्छ। यो पनि प्राइमेरी की हुनु भएन। भनेपछि यो डेट रिपिट हुन्छ भने त यो पनि हुन सकिहाल्यो नि होइन। यो पनि मेरो प्राइमेरी की हुन सकेन। अब के गर्ने भन्दाखेरि मैले यो कोही पनि यो प्राइम मिनिस्टर हुन सकेन भन्नु खोजेको, कोही पनि प्राइमेरी की हुन सकेन भनेपछि अब थर्ड पर्सन ल्याउने। के ल्याउने भन्दाखेरि प्रोडक्ट आइडी। बुझ्नुभयो? प्रोडक्टको आइडी ल्याउनु पर्यो। जुन आइडी चाहिँ जस्तै 100 भनेको वाइवाई नै हो, 101 भनेको पनि वाइवाई नै हो। तर यो 101 भनेको मेरो बेग्लै वाइवाई हो, 10 भनेको मेरो बेग्लै वाइवाई हो। बुझ्नुभयो नि? तर यो आइडी कहिले पनि म्याच खान्छ त? अनि चाहिँ यो मेरो हाम्रो के भयो त? यो पिआइडी भनेको के भयो त? प्राइमेरी की भयो। अब नयाँ की मैले थप्नु पर्यो। बुझ्नुभयो नि होइन? प्राइमेरी की भनेको के हो? मेन चिज यति चाहिँ हामीले बुझ्नु पर्यो है त। अब फरेन की भनेको के हो भन्दाखेरि यो टेबलको प्राइमेरी की मैले अर्को टेबलमा युज गरेँ भने त्यो हाम्रो लागि के भयो त? फरेन की भयो। एउटा टेबलको प्राइमेरी की मैले अर्को टेबलमा युज गरेँ भने त्यो मेरो के भयो त? फरेन की भयो है त। जस्तै अघिको केसमा हाम्रो के छ भन्दाखेरि यहाँ हेरौँ। अघिको केसमा के छ भन्दाखेरि
यहाँनिर एउटा कस्टमर छ, कस्टमरले के गर्छ त प्रोडक्ट, यसले के गर्छ त कस्टमरले प्रोडक्ट किन्छ, हो कि हैन? एउटा कस्टमरले के गर्छ त प्रोडक्ट किन्छ। अब यो कस्टमरको पनि नाम सेम हुन सक्छ, एड्रेस सेम हुन सक्छ, फोन नम्बर अब भनेपछि अब यसको प्राइमेरी की के हुन्छ त? जस्तै यसको नेम हुन सक्छ त, रिपिट हुन सक्छ, यसको एड्रेस रिपिट हुन सक्छ, किन अर्को मान्छेको एड्रेस पनि यही हुन सक्छ नि त, धरा नै हुन सक्छ हैन? उसको फोन भनेपछि यो प्राइमेरी की हुन सक्यो हैन? तर फोन नहुनु पनि त सक्छ नि त उसँग, बुझ्नुभयो? उसँग फोन नम्बर नहुनु पनि सक्छ नि त। जस्तै मोबाइल नम्बर छैन भने या घरको ल्यान्डलाइन छैन भने जाउ सुरुमा फोन किनेर आऊ अनि मात्रै तिम्रो यहाँ एन्ट्री हुन्छ भन्नु मिल्छ त? रिपिट हुन सक्दैन, तर ऊ खाली हुन सक्छ कि सक्दैन? हुन सक्छ भनेपछि यो पनि मेरो प्राइमेरी की भएन, बुझ्नुभयो नि? अनि लास्ट अप्सन के छ? म एउटा कस्टमरका आइडी क्रिएट गर्छु, कस्टमर आइडी। अनि कस्टमर आइडी अब कसरी दिने त्यो आफूमा डिपेन्ड हुन्छ है, तर त्यो आइडी कहिले पनि एकअर्कासँग म्याच हुँदैन र कहिले पनि त्यो खाली हुँदैन। अब यो कस्टमरले के गर्छ त यो प्रोडक्ट किन्छ, प्रोडक्टको यो आइडी यो आइडी होला प्रोडक्ट किन्छ है। एउटा कस्टमरले एउटा प्रोडक्ट किन्नु सक्छ, एउटा कस्टमरले मेनी प्रोडक्ट किन्नु सक्छ, अनि एउटै प्रोडक्ट मेनी कस्टमरले किन्नु सक्छ। अनि मेरो रिलेसन्स कस्तो भयो? किनभने 10वटा सेम प्रोडक्टको आइडी त एउटै हुन्छ नि त हैन? अब यो केसमा के भयो? यो केसमा के भयो त? यहाँनिर पनि एम आयो, यहाँनिर पनि एम आयो है। अब अर्को पहिलाको एक्जाम्पल हेरौँ है त। यहाँनिर मेरो स्टुडेन्ट छ, स्टुडेन्टले के तिर्छ? बिल तिर्छ। जहाँनिर मेरो यहाँनिर यसको प्राइमेरी की भनेको के हो? बिल नम्बर हो। अनि प्राइमेरी कीलाई यसरी लेख्नुपर्छ, अन्डरस्कोर दिने है। स्टुडेन्टको प्राइमेरी की के भयो? स्टुडेन्ट आइडी भयो। अब यसको रिलेसनसिप के छ त? पे हैन, यहाँनिर बाई है, स्टुडेन्ट पे बिल्स। एउटा स्टुडेन्टले एउटा बिल तिर्न सक्छ, एउटा स्टुडेन्टले मेनी बिल तिर्न सक्छ। एउटा बिल मेनी स्टुडेन्टले तिर्न सक्छ त? सक्दैन। अब यो केसमा हाम्रो के भयो त रिलेसनसिप? जुन अघि पनि 1 to many भयो। अब हाम्रो रिलेसन्स के छ भन्दाखेरि, जस्तै प्राइमेरी र फरेन की बुझ्नुभयो नि है। अब कुरा मेन बुझ्नुपर्ने यहाँनिर कुरा छ है त। जस्तै अब 1 to many हुँदाखेरि के गर्ने, मेनी टु मेनी हुँदाखेरि के गर्ने, यो कुरा एकदम इम्पोर्टेन्ट छ। जस्तै मेरो 1 to many छ भने आयो त, कुन चाहिँ टेबलमा मेनी आएको छ? बिलमा आयो। भनेपछि के गर्ने भन्दाखेरि यो स्टुडेन्ट आइडी चाहिँ मैले यहाँनिर राख्नु पर्यो, यो फिल्डलाई पनि यहाँनिर लेख्नु पर्यो, बुझ्नुभयो? यो त यहाँनिर छँदैछ, तर यही की मैले यहाँ पनि लेख्नु पर्यो। त्यो मेरो यसको लागि के भयो त? फरेन की। जुन टेबलमा मेनी आएको छ त्यहाँनिर चाहिँ मैले त्यसको रिलेटेड टेबलको प्राइमेरी की चाहिँ मैले यो अर्को टेबलमा लेख्नु पर्यो, बुझ्नुभयो नि है? अब यो केसमा के छ त? अब जहाँ मेनी आएको छ त्यहाँनिर मैले फरेन की युज गर्ने भनेको थिएँ। फरेन की भनेको एउटा टेबलको प्राइमेरी की अर्कोमा युज गर्नु भनेको थिएँ। तर यो केसमा त मेरो यहाँ पनि एम छ, यहाँ पनि एम छ। अब कहाँ युज गर्ने त? यहाँ गर्ने कि यहाँ गर्ने त? अब हुँदैन। अब मेरो यस्तो खालको केस छ भने यहाँ मेरो एउटा कस्टमर भन्ने टेबल छ, टेबल 1, यहाँनिर कस्टमर भन्ने टेबल, यो प्रोडक्ट भन्ने टेबल छ, यो टेबल 2 भयो है। अब मैले यस्तो केस मेनी टु मेनी आयो भने मैले टेबल 3 बनाउनै पर्छ, बुझ्नुभयो? टेबल 3 बनाउनै पर्छ, नभए कुनै हालतमा पनि त्यसको सल्युसन्स हुँदैन। त्यो कुरा हामीले बुझ्नु पर्यो है त, कुनै हालतमा। अब टेबल 3 मा हामी के गर्छौँ भन्दाखेरि सेल्स भनेर दिउँ, सेल्स भन्ने टेबल बनाए, ठिक छ? अब सेल्स भन्ने टेबलमा यहाँनिर सेल आइडी भनेर एउटा बनाउन सक्छ, सेल्स आइडी। अनि कुन चाहिँ डेटमा बेचेको, बुझ्नुभयो नि? कुन चाहिँ डेटमा बेचेको, अनि कसलाई बेचेको भन्दाखेरि कस्टमर आइडी क्या। अब यसको आइडी यहाँ आयो। अनि कुन प्रोडक्ट बेचेको भन्दा पिआइडी भनेको प्रोडक्टको यो टेबलको आइडी यहाँ आउँछ क्या, बुझ्नुभयो नि?
हो यति भयो। अब यो प्रोडक्ट आइडी हान्ने साथ यहाँ जान्छ, यसको हिस्ट्री सबै देखिहाल्छ। कस्टमर आइडी हान्ने साथ यो हिस्ट्री सबै आउँछ। मलाई यो सबै डेटा राखिराख्नु जरुरी छैन क्या। अब मैले एक ठाउँमा मैले प्रोडक्ट आइडी मात्रै चेन्ज गर्ने साथ यो त जस्ताको त्यस्तै छ नि त, उसको नेम एड्रेस केही हुँदैन, खालि कुन चाहिँ कस्टमरले किनेको त्यो मात्रै यहाँ थप्नु पर्यो क्या। अब मैले यो प्रोडक्टले यो कस्टमरले यो प्रोडक्ट किनेको भनेपछि अब मलाई प्रोडक्टको मैले प्राइस यहाँ चेन्ज गरेँ भने हैन, यहाँ केही इफेक्ट पऱ्यो त? परेन नि त। भनेपछि यो प्रोडक्टको त्यो यसको पनि प्राइस यहाँ चेन्ज भइसक्यो क्या। एक ठाउँमा चेन्ज गरिन्छ सबै ठाउँमा चेन्ज भयो। नत्र त हामीले यहाँ पनि डिटेल लेखेको भए, अर्को ठाउँमा पनि डिटेल लेखेको भए, एक ठाउँमा तपाईँले चेन्ज गर्दाखेरि हरेक टेबल 100 वटा टेबल छ भने 100 वटा टेबलमा चेन्ज गरिराख्नु पर्थ्यो क्या। रिलेसनल डेटाबेसको मेन कन्सेप्ट के हो? एक ठाउँमा चेन्ज गर्ने, बाँकी सबै ठाउँमा चेन्ज हुन्छ। बुझ्नु पनि होइन? ल अब यसलाई हामी के गरौँ भन्दाखेरि सेम एक्जाम्पल यहाँ हेरौँ है त। जस्तै हामी यहाँनिर मैले यो खोलेँ, जस्तै मेरो इन्भेन्ट्री छ, इन्भेन्ट्रीमा हामीले यो खोल्यौँ, हाम्रो प्रोडक्ट भन्ने छ यहाँ, ठिक छ। मैले प्रोडक्ट भन्ने टेबल यहाँ खोल्छु, अनि यहाँनिर हाम्रो के छ त, प्रोडक्टको आइडी हामीले दिएको छौँ, अटो इन्क्रिमेन्ट दिएको छ नि त यहाँ है, किनभने त्यो आइडी पहिला दिएको छ। यो मेरो प्राइमेरी की हो। प्राइमेरी कीलाई केले डिनोट गर्छ? यो चाबीले पनि देखिन्छ, चाबी जस्तै पनि देखिन्छ यहाँ है। यहाँ देख्नुभयो चाबी, यो मेरो प्राइमेरी की हो। अब यो प्रोडक्ट हामी कसलाई बेच्छौँ त? कस्टमरलाई, हो कि हैन? मैले एउटा कस्टमर भन्ने एउटा टेबल बनाउनु पर्यो, अनि यहाँनिर कस्टमरको के हुन्छ? कस्टमरको आइडी हुन्छ। म कस्टमरको आइडी पनि ल इन्टमै दिउँ है अहिलेको लागि, अनि कस्टमरको आइडी पनि अटो इन्क्रिमेन्ट नै दिउँ, प्राइमेरी की भयो, ठिक छ हैन। अनि यसलाई अटो इन्क्रिमेन्ट बनाइदिउँ, कहाँ यहाँ अटो इन्क्रिमेन्ट नै बनाइदिउँ, कस्टमरको आइडी पनि, कस्टमरको नेम भइहाल्यो, नेम हाम्रो भ्यारक्यार भइहाल्यो हैन। मोमोसको ल 30 हुन सक्ला। कस्टमरको एड्रेस, अब यो एड्रेस भनेको नर्मल एट्रिब्युट्स है। अनि सफ्टवेयरमा हामीले के गर्नुपर्छ भन्दा मैले यो सिम्पल देखाइरहेको छु। जस्तै एक्जाम्पलको लागि मेरो यहाँनिर के भयो? कस्टमर भयो है त। हामीले सफ्टवेयर गर्दाखेरि यो काम गर्नुपर्छ। कस्टमरको नेम भयो, हामी त नर्मली यसो लेख्छौँ नि त, यो नर्मल एड्रेस लेखिन्छ हैन, अनि उसको यहाँनिर कन्ट्याक्ट लेखिन्छ, यसरी लेखिन्छ, अनि कस्टमरको आइडी लेखिन्छ यहाँ है। हामी लेख्दा कपीमा यस्तो गर्छौँ। अब यो भनेको नर्मल एट्रिब्युट्स भयो। हामीले जति एट्रिब्युट्सलाई टुक्रायौँ त्यति नै हामीलाई यो काम गर्नु सजिलो हुन्छ है। पछि सर्च गर्नु, डेटाहरूलाई कलेक्सन्स गर्नु, खोज्नु पर्यो भने, डिलिट गर्नु पनि सजिलो हुन्छ। अब यो कन्ट्याक्ट नम्बरलाई, यो नर्मल एट्रिब्युट्स हो, यसलाई पनि टुक्राउनुको लागि हामीदेखि यहाँदेखि अझै एउटा लाइन तान्छौँ। कन्ट्याक्टमा के हुन्छ त? उसको मोबाइल, अब उसको के हुन्छ त? कन्ट्याक्टमा उसको फ्याक्स, उसको कन्ट्याक्टमा अर्को के आउँछ? इमेल। जे छ यो चाहिँ छुट्यो क्या। अब तपाईँको फर्म बनाउँदाखेरि यो कुराहरू लेख्नु पर्यो। कन्ट्याक्ट भनेको एउटा टपिक भयो, कन्ट्याक्टभित्र यो कुराहरू लेख्नु पर्यो। अब एड्रेसभित्र अझ के छुट्टिन्छ त? सिटी, प्रोभिजन, यसको स्ट्रिट, यसको वार्ड, उसको हाउस नम्बर, यो सबै के हो त? उसको फ्ल्याट नम्बर, उसको डोर नम्बर, जति जे छ त्यो सबै छुट्यो। अब त्यो पनि हाम्रो फर्ममा जान्छ। उसको नेममा के छुटिन्छ त? उसको फर्स्ट नेम, उसको मिडल नेम, उसको लास्ट नेम, यो पनि छुट्यो। अब फर्ममा यो कुराहरू चाहिँ लेख्नु पर्यो है भित्रको। सिम्पल यसरी नबनाउने। अब जस्तै मेरो नाम मैले सजल श्रेष्ठ दिएँ, यो हामी पो बुझ्छौँ त, मान्छेले पो बुझ्छ त, यो फर्स्ट नेम यो लास्ट नेम। कम्प्युटरले एउटै नाम बुझ्छ, सजल श्रेष्ठ भनेको चाहिँ एउटा नाम रहेछ भनेर बुझ्छ, त्यसले फर्स्ट नेम मिडल नेम बुझ्दैन। बुझ्नुभयो नि है यो? ल हामी त्यसलाई चाहिँ डिराइभ गर्ने। अहिलेको लागि त मैले अब जस्तै यो नेमलाई फर्स्ट नेम, मिडल नेम, लास्ट नेम, एड्रेसको जग्गामा सिटी, वार्ड नम्बर, जति तपाईँले टुक्राउनु भयो नि त्यति त्यो मान्छेलाई समात्नु सजिलो हुन्छ क्या। त्यो आइटमसम्म पुग्नुलाई हामीलाई सजिलो हुन्छ क्या। तर अहिले यो एक्जाम्पल हो, हामी त्यत्रो टाइम छैन होइन। म अहिलेलाई रफली यसरी नै दिन्छु है। तर काम गर्दाखेरि चाहिँ त्यसरी गर्नु पर्यो है। कुनै पनि प्रोजेक्टमा काम गर्दाखेरि चाहिँ सिटी एड्रेस मैले चाहिँ अहिले नर्मल दिएँ।
अनि कन्ट्याक्ट नम्बर त इन्टमा हुन्छ हामी किन भ्यारक्यारमा दिने भन्दाखेरि मैले सीमा पनि देखाएको थिएँ इन्ट भनेको के हो 2 बाइट्सको हुन्छ यसको साइज भनेपछि मोबाइल नम्बर भनेको 10 डिजिट्सको हुन्छ त्यो साइज अट्दैन है त त्यही भएर हामीले यहाँनिर के दियौँ भन्दाखेरि म्याक्सिमम +977 लेखिहाल्यो भने पनि हुन त 10 दियो भने अट्छ तर कोहीले +977 पनि दिन सक्छ हैन अनि त्यसलाई पनि हामीले जोड्दिएर म्याक्सिमम यति बनाएको यो हाम्रो के भयो त कस्टमर भन्ने टेबल भयो अब मैले यहाँनिर के गर्दै यसलाई यो हाम्रो टेबलको नेम कस्टमर भनेर दिए है त यसलाई सेभ गर्दियौँ अब यो कस्टमरले के गर्छ त आइटम किन्छ अब यसलाई सेभ गरिदिउँ है कस्टमर भयो भनेपछि कस्टमर र प्रोडक्टको बिचमा हाम्रो अर्को टेबल आएको थियो नि सेल्स भन्ने हैन सेल्स भन्ने टेबल आएको थियो अब त्यो सुरुमा त्यो फिगर बनाउने अनि मात्रै यहाँ काम गर्ने डेटाबेस नभए थाहा हुँदैन यो सेल्स नम्बर भनेको इन्टमा हाल्दिउँ सेल्स नम्बर मेरो प्राइमेरी की भयो यो अटो इन्क्रिमेन्ट हुन्छ अनि कुन डेटमा सेल्स भयो त्यो डेट यहाँ गयो डेट भनेको मेरो यहाँनिर डेट भयो हैन अनि कसले किने त कस्टमर आइडी मेरो उता के छ इन्टिजरमा छ नि हैन यहाँनिर जे लेख्दा पनि हुन्छ है तपाईले यहाँ त्यही नाम लेख्नु पर्छ भन्ने छैन तर यो डेटा टाइप चाहिँ हाम्रो मिल्नु पर्यो बुझ्नुभयो अनि यसलाई हैन युनिक बनाउनु पर्दैन यो भनेको फरेन की तर हाम्रो उताको कस्टमर आइडीको जुन प्राइमेरी की छ नि त्यसको डेटा टाइप जे छ त्यो चाहिँ यो चाहिँ मिल्नु पर्यो के डेटा टाइप चाहिँ यो त नाम त जे दिदा पनि भयो अब यसलाई के गर्ने भन्दाखेरि यसलाई इन्डेक्स बनाउने है बुझ्नुभयो यसलाई हामीले इन्डेक्स बनाउनु पर्यो अनि इन्डेक्स भन्दाखेरि अनि यो कस्टमर आइडीलाई हामीले के गर्नु भन्दाखेरि यो यस्तो गर्दिउँ है त अनि अर्को भनेको प्रोडक्ट आइडी पनि हाम्रो उयो हो फरेन की हो प्रोडक्ट आइडी यहाँ त जे दिदा पनि भयो अनि यहाँनिर हामीले के गर्नु पर्यो इन्डेक्स यहाँनिर क्रिएट सिंगल कलम इन्डेक्स हजुर इन्डेक्स चाहिँ छुटाउनु भएन अनि क्रिएट अ कम्पोजिट इन्डेक्स क्रिएट अ सिंगल कलम इन्डेक्स हाम्रो कम्पोजिट इन्डेक्स हो के मिसिङ द भ्यालु यो कम्पोजिट यो भयो हैन यो अनि यसलाई ओके गरिदिने ठीक छ है र यसलाई सेल्स भनेर यसलाई हाम्रो के गर्नु भन्दाखेरि अनि टोटल कतिको सेल्स हो त्यो पनि लेखिदिँदा हुन्थ्यो मैले यहाँ छुट्यो अब के गर्ने भन्दाखेरि अब यति भइसकिसकेपछि के गर्ने भन्दाखेरि यो डेटाबेसमा जाने है यहाँ हेर्नु है त यो डेटाबेसमा जाने यो इन्भेन्ट्रीमा जाने देख्नुभयो अनि यो मोरमा जाने अनि यो डिजाइनर भन्ने छ देखे है यो डिजाइनरमा जाने अनि डिजाइनमा अघिको हाम्रो जस्तै टेबल आयो यहाँ कस्टमर टेबल सेल्स टेबल आयो अब हाम्रो यो इन्भेन्ट्री टेबल त यो छँदैछ हैन अनि हाम्रो एकाउन्ट टेबललाई अहिले हामीले के गरेको छैन भनेपछि हाम्रो रिलेसन्स के थियो त दुईटा इन्भेन्ट्री आयो त के भयो हैन इन्भेन्ट्री भनेको डेटाबेसको नाम कस्टमर प्रोडक्ट र सेल्स हैन अनि हाम्रो रिलेसन्स के थियो त कस्टमर र प्रोडक्टको थियो हैन अनि यसको रिलेसनशिपमा हामीले थर्ड टेबल बनाउनु पर्छ भनेको थियौं नि अनि चाहिँ अब यो टेबल अब यो रिलेसन लाउने है त यहाँ क्लिक गर्ने यसको यो रिलेसन देख्नुभयो क्रिएट अ रिलेसनशिप यहाँ क्लिक गर्ने यहाँ क्लिक गर्ने यसरी अनि यो प्राइमेरी कीलाई यहाँ क्लिक गर्ने अनि त्यसलाई लगेर कहाँ लानु पर्यो सेल्सको यहाँ कस्टमर आइडीमा यहाँ लाने अनडिलिट गर्दाखेरि यसलाई केस्केड गर्ने केस्केड भनेको उता जे चेन्ज हुन्छ यता पनि अटोमेटिक चेन्ज हुन्छ भन्नु खोजेको मैले यो रिलेसनशिप यहाँ लगाइदिएँ आयो कस्टमरको रिलेसनशिप यहाँ आयो अब यो प्रोडक्टको रिलेसनशिप पनि तपाईले यहाँनिर ल्याउनु पर्यो है त अब यो के गर्ने भन्दाखेरि फेरि रिलेसनशिपमा जाने क्रिएट रिलेसनशिप अब यो प्रोडक्टको आइडीलाई के गर्नु पर्यो यो प्रोडक्टको आइडीमा यहाँनिर लाउनु पर्यो यसलाई पनि हामी के गर्दिम केस्केड गर्दिम ओके गर्दिम हैन ल मेरो यहाँ रिलेसनशिप लाग्यो है त अब बुझ्नुभयो अब यसरी नै बाँकी अरु टेबलहरु बनाउँदै जाने रिलेसन्स लाउँदै जाने अब
यसरी हामीले फरेन की लाउनुको लागि हामीले इन्डेक्स नलाई फरेन की लाग्दैन क्या भने है बुझ्नुभयो अब यहाँनिर अझै टोटल पनि एड गर्दा हुन्छ है त टोटल कतिको बेचे त उसलाई प्राइस त यहाँ छँदैछ मिलिहाल्छ नि यहाँनिर क्लिक गर्नु न यो जुन छ नि यहाँ देख्नुभयो डिलिट रिलेसनसिप यहाँ यो यहाँनिर क्लिक गर्नु डिलिट गर्दा भइहाल्छ तर यो सबै बनाउने भनेको यसरी बनाउने होइन है सुरुमा कपीमा यसरी बनाउनु पर्यो ER डायग्राम बनाउनु पर्यो कम्प्लिटली आफ्नो डेटाबेसलाई फाइनलाइज गर्नु पर्यो 80% काम तपाईले डेटाबेसमा गर्नै पर्छ अनि मात्रै तपाईको 20% काम भनेको सफ्टवेयरमा हुन्छ तपाईको यो SQL को मेन प्रब्लम भनेको डेटाबेस एकपल्ट फेल खाइदियो भने तपाईको त्यो सफ्टवेयर सच्याउनु भन्दा सुरुदेखि गर्नु बेस्ट हो क्या बुझ्नुभयो नि हैन सुरुमा के बनाउने जहिले पनि है सुरुमा मेन कन्सेप्ट भनेको तपाईको प्रोजेक्टको जस्तै हामीले अहिले के गर्छौं भन्दाखेरि जस्तै हाम्रो जस्तै सफ्टवेयर डेभलपमेन्टको पनि प्रोसेसहरु हुन्छ जस्तै अब अहिले त एजाइल मेथडहरु आइसकेको छ हैन अब जस्तै वाटरफल मोडल भनेको चाहिँ कस्तो हो भन्दाखेरि सिम्पल एकदम अब जस्तै सानो प्रोजेक्टको लागि हाम्रो वाटरफल मोडलले पनि काम गर्छ तर एकदम ठुलठुलो कम्प्लेक्सको लागि चाहिँ वाटरफल मोडलले काम गर्दैन है त तर वाटरफल मोडल चाहिँ के छ भन्दाखेरि एकदम सिम्पल पनि छ है जस्तै हामीले के बुझ्नु छ भन्दाखेरि के गर्नु पर्यो भन्दाखेरि जस्तै सफ्टवेयर डेभलपमेन्टको लाइफ साइकल पनि हुन्छ थाहा छ नि सुरुमा के हुन्छ त सुरुमा प्लानिङ हुन्छ है हामी के गर्छौं भन्दाखेरि एउटा प्लानिङ गर्छौं त्यो प्लानिङमा के हुन्छ भन्दाखेरि के बनाउने कस्तो बनाउने कसरी बनाउने एउटा प्लानिङ हुन्छ त्यो प्लानिङ फेज कसिसकेपछि हामी त्यसलाई एनालाइसिस गर्छौं है त्यो एनालाइसिस गरिसकेपछि अब हामी एउटा डिजाइन गर्छौं त्यसलाई सफ्टवेयरलाई अब डिजाइन गरिसकेपछि हामी त्यसलाई के गर्छौं कोड गर्छौं अब कोडिङ गरिसकेपछि त्यसलाई इम्प्लिमेन्ट्स गर्छौं या टेस्टिङले इम्प्लिमेन्ट्स भनेको त्यसलाई जोड्ने हो हैन त्यसलाई छोडेर हामी एउटा टेस्टिङ अनि टेस्टिङ गरिसकेपछि के गर्छौं त त्यसलाई यहाँनिर अब मान्छेले यहाँनिर डाइरेक्ट यहाँ पनि जान्छ या मेन्टेनेन्स गर्दा पनि भयो क्या टेस्टिङ गरेर मेन्टेनेन्स गरेर एउटा यो चाहिँ एउटा लाइफ साइकल हो क्या बुझ्नुभयो नि है जस्तै हामीले जहिले पनि सुरुमा के बनाउने त्यो प्लान गर्नु पर्यो कसरी बनाउने त्यसलाई हामीले एनालाइसिस गर्नु पर्यो त्यो सबै डेटा भइसकिसकेपछि हैन हामीले डिजाइनिङ सुरु गर्नु पर्यो अनि मात्रै यहाँ कोडिङ फेजमा जान्छौं अनि त्यसलाई हामी टेस्टिङ गर्छौं सबै ठीक छ भने अनि मार्केटमा ल्यान्छौं अब मार्केटमा लगिसकिसकेपछि फेरि के हुन्छ त सबै एरर त हामीले टेस्ट गरेको हुँदैनौं फ्युचरमा एररहरु बढ्दै जान्छ अपडेट्सहरु बगहरु आउँदै गर्छ हैन त्यसलाई हामी नोटमा गर्छौं त्यसलाई फेरि एनालाइसिस गर्दै जान्छौं फेरि के गर्छौं फेरि त्यसलाई रिडिजाइन गर्छौं फेरि कोड गर्छौं फेरि टेस्ट गरेर फेरि मार्केटमा ल्याउँछौं भर्जन 2 फेरि अर्को भर्जन 3 भर्जन 4 यसरी गोजन के यो भनेको लाइफ साइकल जबसम्म सफ्टवेयर हाम्रो सकिँदैन काम गरेको गरे हुन्छ यसरी है बुझ्नुभयो नि है ल बुझ्नुभयो यो कुराहरु हामीले याद गर्नु पर्यो है त जस्तै वाटरफल मोडल भनेको जस्तै यही कुरालाई वाटरफल मोडलमा राख्यौं भने के हुन्छ भन्दाखेरि सुरुमा हाम्रो के छ त प्लानिङ छ है अनि जब यो प्लानिङ हाम्रो सकिन्छ अनि यहाँनिर हामी के गर्छौं रिक्वायरमेन्ट जस्तै के चाहिने रहेछ त जब रिक्वायरमेन्टको काम सकिन्छ यो झर्ना जस्तै क्या हैन त पानी हुन्छ नि झर्ना यो यहाँनिर बग्दै आयो अनि पानी यहाँनिर आयो अर्को स्टेपमा आयो फेरि बग्दै आयो फेरि अर्को स्टेपमा आयो त्यहाँदेखि हामीले रिक्वायरमेन्ट पनि एनालाइसिस गर्छौं ल फेरि जर्यो हैन अनि त्यसलाई के गर्छौं डिजाइन गर्छौं डिजाइन गरेर फेरि के गर्छौं कोड गर्छौं ल अनि टेस्ट गर्छौं है त ल अनि यो भनेको चाहिँ अनि फेरि के हुन्छ त टेस्ट गर्छौं यसरी यो यस्तो हुन्छ है त अब यसको मिनिङ के हो भन्दाखेरि जस्तै तपाईको यहाँनिर पानी राख्दै यो भर्याङ सम्झिनु यसलाई यहाँदेखि पानी पकाउनु भयो भने एकैचोटी पानी यो स्टेपमा आइपुग्छ त यो र यो स्टेपमा नआए पानी एकैचोटी यो स्टेपमा आउँछ त आउँदैन नि त सुरुमा त यो स्टेपमा आउनु पर्यो अनि यो स्टेपमा आउनु पर्यो त्यही भएर यसलाई के नाम दिएको हो त वाटरफल मोडल
यो चाहिँ हाम्रो एउटा मोडल हो क्या, सफ्टवेयर बनाउने एउटा मोडल हो, कसरी काम गर्ने भन्नु खोजेको। जबसम्म यो प्लानिङ सकिँदैन तपाईँले यहाँ जम्प गर्नु पाउनु भएन क्या, सबैले फलो गर्ने पर्यो। अनि जब यो प्लानिङ फुल्ली कम्प्लिट हुन्छ अनि मात्रै यो स्टेपमा झर्ने। अनि के चाहिने रहेछ त त्यसमा, तपाईँ त्यसको कलेक्सन्सहरू गर्नुहुन्छ। अनि जब यो पुरा सकिन्छ, अब घरि यहाँ आयो, घरि डिजाइन गर्दा गर्दा एकैचोटि यो हेऱ्यौँ, अहिले हाम्रो के भइरहेको छ त, न प्लानिङ छ, न रिक्वायरमेन्ट छ, न एनालाइसिस छ, सिधा यो स्टेपमा छौँ कि छैनौँ। तपाईँले गर्दै हुनुहुन्छ यो स्टेपमा, भनेपछि 3टा स्टेप नआइ तपाईँलाई थाहा पनि छैन क्या, के बनाउनु लागेको त्यो थाहा छैन, त्यस्तो बनाउनुलाई के चाहिन्छ त्यो पनि थाहा छैन, त्यसलाई कसरी बनाउने त्यो पनि थाहा छैन, अनि डिजाइन कसरी गर्दै हुनुहुन्छ, बुझ्नुभयो। भनेपछि यो चाहिँ कुरामा यो आउनु पर्यो। सुरुमा के बनाउने, प्लानिङ, रिक्वायरमेन्ट, एनालाइसिस, अनि यसमा चाहिँ डेटाबेसको डिजाइनिङहरू सबै बनाउने, डिएफडी या डायग्रामहरू सबै बनाउने। त्यो सबै भइसकिसकेपछि अनि हामीले के गर्न सक्छौँ, सबै कम्प्लिट भइसकेपछि त्यसलाई बारम्बार चेक गर्ने। किनभने अब यो स्टेपमा आइसकेपछि तपाईँको डिजाइनिङ कोडिङ भइसकेपछि डेटाबेसमा फ्युचर्समा गएर केही प्रब्लम छ भने एकदम ठुलो प्रब्लम आउँछ, त्यहाँनिर चाहिँ एकदम हाई कस्ट हुन जान्छ तपाईँको सफ्टवेयर, फेरि लसमा जाने डर हुन्छ है, चान्सेस हुन्छ। र बुझ्नुभयो नि है, जहिले पनि प्लानिङदेखि सुरु गर्ने है त। जस्तै अब ल आज म